नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु स्टडी क्लास पढ्ने कक्षामा। यहाँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूको लागि भनेर मैले आज नेपालको संवैधानिक इतिहास सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। यो विषयवस्तुबाट यहाँहरूलाई लोकसेवा र विभिन्न परीक्षाहरूमा सोध्न सक्ने वस्तुगत र विषयगत विषयमा काम लाग्ने विषयगत जानकारीमा काम लाग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। नेपालको संवैधानिक इतिहासलाई हेर्दा नेपालमा हालसम्म 7वटा संविधान निर्माण भएका देखिन्छन् भने एउटा संविधान लागू हुन सकेन भने 6वटा संविधान चाहिँ लागू भई अहिले कार्यान्वयनको चरणमा रहेका छन्। नेपालको संवैधानिक इतिहासलाई सरसर्ती हेर्दा नेपाल सरकारको वैधानिक कानुन 2004 नेपालको पहिलो संविधान निर्माण भएको पहिलो संविधान हो। यसमा 6 भाग 68 धारा र 1 अनुसूची रहेका छन्। यो संविधान 2004 साल माघ 13 गते जारी भएको हो। यो संविधान लागू हुन सकेन। 2005 सालमा लागू हुने भनिएकोमा यो संविधान लागू हुन सकेन। यस संविधानमा पब्लिक सर्भिस कमिसनको लगायतका अन्य संवैधानिक अङ्ग र विभिन्न काम गर्ने अधिकार लगायत मौलिक हकहरू र अन्य विभिन्न कुराहरू संविधानमा व्यवस्था गरेको थियो। पब्लिक सर्भिस कमिसनको स्थापना गरी यसका सभापति नगेन्द्रमान सिंह प्रधानलाई सभापति तोकिएको थियो। त्यस्तै नेपालको संवैधानिक इतिहासलाई हेर्दा नेपालको दोस्रो संविधान निर्माण भएको दोस्रो संविधान नेपालको अन्तरिम शासन विधान 2007 हो भने नेपालको संवैधानिक इतिहासमा लागू भएको पहिलो संविधान नेपालको अन्तरिम शासन विधान 2007 लाई मानिन्छ। यसमा 7 भाग 74 धारा र 4 परिच्छेद रहेका छन्। यो संविधान 6 पटकसम्म संशोधन भएको देखिन्छ भने संविधान 2007 साल चैत्र 29 गते लागू भएको हो। यसमा लोकसेवा आयोगको स्थापना यो संविधानदेखि नै लोकसेवा आयोगको रहेको लोकसेवा आयोग स्थापना गरिएको छ। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 नेपालको संवैधानिक इतिहासमा लागू भएको दोस्रो संविधान हो भने निर्माण भएको संवैधानिक इतिहासमा तेस्रो संविधान हो। यसमा 10 भाग 77 धारा र 3 अनुसूचीहरू रहेका छन्। भगवती प्रसाद सिंहको अध्यक्षतामा बेलायती संविधानविद सर आइभर जेनिङ्स समेत रहेको 5 सदस्य संविधान मस्यौदा समितिबाट यो संविधानको निर्माण गरिएको थियो। यो संवैधानिक इतिहासलाई हेर्दा यो संविधान संशोधन नभएको देखिन्छ। यसमा यो 2015 साल फागुन 1 गते लागू भएको हो। संविधान अनुसार 2015 साल फागुन 7 गतेदेखि नेपालमा प्रथम आम निर्वाचन भएको थियो 2015 सालको संविधान अनुसार। त्यस्तै नेपालको संवैधानिक इतिहासमा नेपालको चौथो संविधान नेपालको संविधान 2019 हो। यसले पञ्चायती व्यवस्थालाई आत्मसात पनि गरेको संविधानको रूपमा यसलाई चिनिन्छ। यो संविधान नेपालमा लागू भएको तेस्रो संविधान हो भने नेपालको संवैधानिक इतिहासमा चौथो संविधान हो। यसमा 20 भाग 97 धारा र 6 अनुसूचीहरू रहेका छन्। ऋषिकेश शाहको अध्यक्षतामा संविधान मस्यौदा समिति गठन गरी यो संविधान 3 पटकसँग संशोधन गरिएको थियो। यो संविधान निर्माण गरी 3 पटकसँग संशोधन गरिएको थियो। यो संविधान 2019 साल पौष 1 गते जारी भएको हो। यसमा 20 भाग 97 धारा 6 अनुसूची रहेका छन् नेपालको संविधान 2019 मा। यो संविधानले विकेन्द्रीकरण निर्दलीय पञ्चायती व्यवस्था लगायतका विभिन्न लक्ष्यहरू चाहिँ यो संविधानमा रहेको देखिन्छ। त्यस्तै नेपालको संवैधानिक इतिहासले हेर्दा नेपाल अधिराज्यको संविधान 2047 नेपालको 5औं संविधान हो भने लागू भएको चौथो संविधान हो। यसमा 23 भाग 133 धारा र 3 अनुसूची रहेका छन्। विश्वनाथ प्रसाद उपाध्यायको अध्यक्षतामा संविधान मस्यौदा समिति गठन गरिएको थियो। यही मस्यौदा समिति अनुसार संविधान निर्माण गरिएको थियो र यो संविधान संशोधन नभएको देखिन्छ। नेपालको संवैधानिक इतिहासलाई हेर्दा नेपाल अधिराज्यको संविधान 2015 र नेपाल अधिराज्यको संविधान 2047 संशोधन नभएको देखिन्छ। नेपाल अधिराज्यको संविधान 2047 साल कार्तिक 23 गते लागू भएको देखिन्छ। त्यस्तै नेपालको संवैधानिक इतिहासमा नेपालको 6औं संविधान नेपालको अन्तरिम संविधान 2063 हो। यसमा 25 भाग 167 धारा र 4 अनुसूचीहरू रहेका छन्। लक्ष्मण प्रसाद
लक्ष्मण प्रसाद अर्यालको संविधान मस्यौदा समितिको गठन गरी यो संविधान निर्माण गरिएको हो। यसमा यो संविधान नेपालको अन्तर्गत संविधान 2063 13 पटक सबैभन्दा बढी पटक संशोधन चाहिँ यो संविधानलाई गरिएको छ। 2063 साल माघ 1 गतेदेखि लागू भएको यो संविधान राजनीतिक सहमतिको दस्तावेज भनेर यो संविधान निर्माण गरिएको थियो। यो संविधान खास गरी संविधान सभाको नेपालमा संविधान सभाको चुनाव गराउनलाई निर्माण गरिएको संविधान हो। पहिलो पटक नेपाली जनताबाट घोषणा भएको संविधान। यो संविधान अनुसार धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको र गणतन्त्रको घोषणा पनि यो संविधान जारी भएपछि नि भएको देखिन्छ। नेपालको संविधान नेपालको 7औं संविधान हो। यसमा 35 भाग 308 धारा 9 अनुसूचीहरू रहेका छन्। यो संविधान 2072 साल असोज 3 गते लागू भएको र जारी भएको र सोही दिन राति यो संविधान लागू भएको देखिन्छ। संविधान सभाबाट निर्माण भएको पहिलो संविधान फ्रान्स हो भने विश्वमा संविधान सभाबाट संविधान बनाउने देश नेपाल 43औं राष्ट्र हो। नेपालभन्दा पछिको राष्ट्र कान्छो राष्ट्र ट्युनिसियालाई चिनिन्छ। नेपालभन्दा पछि संविधान सभाबाट संविधान निर्माण गर्ने ट्युनिसिया कान्छो राष्ट्र हो। नेपाल 43औं राष्ट्रका रूपमा चिनिन्छ। यो संविधान अनुसार नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरी केन्द्रीकृत शासन व्यवस्थामा रहेको शासन व्यवस्थाको नेपाललाई 7 प्रदेश 77 जिल्ला 753 वटा स्थानीय तह सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको सरकारमा विभाजन गरी 3 तहको सरकारको परिकल्पना गरी अनुसूची 5 देखि अनुसूची 9 सम्म 3 तहको अधिकार सूचीहरू प्रष्टसँग यसमा बाँडफाँड गरेको पाइन्छ। हवस् त साथीहरू, यहाँलाई यो भिडियो कस्तो लाग्छ सल्लाह सुझावको अपेक्षा राख्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।